समानुपातिक समावेशीतर्फको सिट लक्षित वर्गलाई हो या पहुँचवालाका लागि भाग बन्डा। विगतमा जस्तै यो पटक पनि यसबारे बहस गर्नुपर्ने अवस्था आयो। खासमा देशका सबै वर्ग जात जातिको संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व भनिन्छ। तर दलहरूको सूचीमा सधैँ पार्टीका प्रभावशाली ठानिएका एवं पहुँचवालाकै नाम समावेश हुने गर्दछ। समानुपातिकतर्फ सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले प्रभु ग्रुपका प्रमुख देवी प्रसाद भट्टचन्दलाई मोटो आर्थिक लाभ लिएर सांसद बनाएको प्रति पार्टीभित्रकै नेता कार्यकर्ताले असन्तुष्टि जनाएका छन्। आजीवन काङ्ग्रेसी व्यापारीको रूपमा चिनिँदै आएका भट्टचन्द एमालेको समानुपातिक सूचीमा पर्नु अघिल्लो दिनसम्म काङ्ग्रेसको उम्मेद्वार बन्ने दौडधुपमा थिए। यस्तै नेपाल परिवार दलका एकनाथ ढकाल, जो होली वाइनका अभियन्ता पनि हुन्, यस्ता विचित्र पात्र एमालेका समानुपातिक सांसदमा चुनिए। पटक पटक मन्त्री सांसद बन्दै आएका रघुजी पन्त नै फेरि पनि एमाले समानुपातिक सांसदको रूपमा छन्। मौलिक हकमा लेखिएको कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले हामीले पनि कुरा उठाएको र मौलिक हकमा चाहिँ अब समानुपातिक सहभागिताकै कुरा लेखेको छ। त्यसले गर्दा समानुपातिक सहभागितामा हामी अहिले एकैपल्ट जानु सक्दैनौँ भने पनि एक तिहाई महिला चाहिँ सुनिश्चितै हुनुपर्छ पार्लियामेन्टमा भन्ने चाहिँ नि संविधानमा लेखिएको छ। त्यसले एक तिहाई महिला सुनिश्चितै हुनुपर्छ भनेदेखि उम्मेदवारीमा पनि कम्तीमा पनि त्यति चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने हिसाबले हामीले ध्यान आकर्षण पनि राख्यौँ। त्यस पछाडि सार्वजनिक महत्त्वको प्रस्ताव पनि राख्यौँ, त्यसको बारेमा छलफल पनि गऱ्यौँ। त्यस पछाडि अब निर्वाचन आयोगले निर्वाचन सम्बन्धीको कानुन बनाउने सन्दर्भमा त्यो विधेयकमा समावेश पनि गर्यो र त्यो विधेयकलाई ल्याएर चाहिँ नि हामीले फास्ट ट्र्याकबाटै भए पनि कानुन बनाएर जाउँ भन्ने चाहिँ हाम्रो प्रस्ताव थियो। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा, गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु राणा कङ्ग्रेसका तर्फबाट समानुपातिक सांसदमा चुनिए, जबकि अल्पसंख्यक पिछडिएका वर्ग सीमान्तकृत वर्गका प्रतिनिधित्व समानुपातिकले गर्नुपर्दथ्यो। पटक पटक उप प्रधानमन्त्री भएका अघिल्लो निर्वाचन नजितेका विमलेन्द्र निधि, प्रकाश शरण महत जस्ता नेताहरूले समानुपातिकको हुर्मत लिए भन्दा फरक नपर्ला। यस्तै माओवादी केन्द्रबाट पटक पटक मन्त्री र सांसद भएका हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा समानुपातिकको कोटाबाट सांसद हुनेमा छन्। समानुपातिकमा यस खाले नेताहरू छनौट भएपछि समानुपातिक सूची बुझाउँदादेखि सिट बाँडफाँडमा पुनर्विचार गर्नुपर्ने सम्मको सवाल उठेको छ। मैले यो विषय त उठाए नै थियौँ, सुरुदेखि नै उठाइरहेको थियौँ होइन, अब सुन्ने समयमा पनि उठाइरहेको थियौँ, विशेष समयमा नि उठाइराखेका थियौँ, समितिहरूमा पनि हामीले उठाइराखेका थियौँ। अब थुप्रै पल्ट हामीले राष्ट्रिय सभाको समितिमा पनि निर्वाचन आयोगदेखि लिएर चाहिँ सरकारको प्रतिनिधिलाई बोलाएर पनि हामीले चाहिँ निर्देशन दिने काम गऱ्यौँ, त्यो राष्ट्रिय सभामा नि गऱ्यौँ, प्रतिनिधि सभामा नि गऱ्यौँ। अब त्यस पछाडि चाहिँ यो स्थानीय निर्वाचन भइसक्दाखेरिमा चाहिँ नि फेरि पनि कानुनको छिद्र खोजेर अहिले चाहिँ नि जुन गठबन्धनको नाममा 163 पालिकामा चाहिँ नि महिलाले पाउनुपर्ने पदमा पनि दुवै पदमा पुरुषहरूलाई निर्वाचित गर्ने जुन खालको कुरो भएपछि अब यो चाहिँ नि यो सङ्घीय तहको निर्वाचन हुँदा नि यो हुनसक्छ है भन्ने हिसाबले म जस्तो ध्यानाकर्षण प्रस्ताव त मैले त जेठको 18 नै दर्ता गरेको थिएँ, तर त्यो छलफलमा ल्याउनको लागि पनि सरकार तयार भइराखेको स्थिति थिएन। जनता समाजवादी पार्टीले नेता अशोक राईकी पत्नी सुशीला श्रेष्ठको नाम पठाएको छ। मध्य प्रदेशमा 7 पाएको जसपाले विवाद बढेपछि आयोगमा 10 नाम पठायो। सिटभन्दा बढी नाम दिएर त्रुटि भएको आयोगले जनाएको छ। पुरातन विचारधारको राप्रपादेखि समावेशी र संघीयताको ओकालत गर्ने माओवादी र जसपा सबैले समानुपातिक सिद्धान्तमाथि प्रहार गर्न अप्ठ्यारो मानेको देखिँदैन। पछिल्लो समय शारीरिक हिंसाको त पाटो पनि छँदैछ, तर त्योभन्दा बढी मानसिक हिंसाको पाटो चाहिँ बढी छ। त्यो त राजनीतिक दलभित्र पनि होला, घर परिवारभित्र पनि होला, सङ्घ सङ्गठनभित्र पनि होला, त्यो कहाँ कहाँ छ, कहाँ कहाँ समाजका हरेक उसमा छ। किनभने हरेक सङ्गठन, हरेक राजनीतिक दल, हरेक कार्यालय, हरेक चाहिँ नि समाज होइन, क्लब, के सबै स्कुल विद्यालय सबै चाहिँ के भने हाम्रै समाजभित्रका सदस्यहरू भएको ठाउँ त हाम्रै समाजको जुन खालको मानसिकता छ त्यही मानसिकताको चाहिँ प्रतिबिम्ब ती समाज ती हामीले भनेका ठाउँमा राजनीतिक दलमा, अदालतमा, संसदमा, कार्यालयमा होइन
के प्राइवेट सङ्घ सङ्गठनमा कुनै न कुनै रूपमा जान्छ र त्यहाँ कुनै न कुनै रूपको चाहिँ हिंसा चाहिँ नि मनोवैज्ञानिक खालको हिंसा हुन सक्छ। राजनीतिमा सबैको सहभागिता होस् भन्ने मान्यताका साथ 2064 सालको पहिलो संविधान सभामा मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरी प्रत्यक्ष र समानुपातिकको व्यवस्था गरिएको हो। तर दलहरूले आफू निकटलाई अगाडि सार्ने माध्यम वा मौकाको रूपमा यसलाई दुरुपयोग गरेको देखिन्छ। संविधानमा व्यवस्था भए बमोजिम 33% महिला, जनसङ्ख्याको आधारमा अन्य समुदायको सहभागिता, शारीरिक अशक्तता वा फरक क्षमता भएकाको प्रतिनिधित्व हुने गरी ल्याइएको समानुपातिक सिद्धान्त व्यवहार त कार्यान्वयन हुन सकेको छैन। यो फगत नेताको आसेपासे आफन्त वा नातेदारलाई पदमा पुर्याउनु र जिम्मेवार भनिएका दलहरूले समानुपातिक सिद्धान्तको उपेक्षा गर्नुले यो व्यवस्थाको भद्दा मजाक एवं निर्लज्जता प्रस्तुत गरेको छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन, काठमाडौँ।